जिल्लामा नै सहरी साधन सिक्ने अवसर पाएपछि स्थानीय उत्साहित बनेका हुन्। सहरी साधन सिक्नका लागि अन्य जिल्लाका सहर जानुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएपछि यसप्रति स्थानीयको मोह बढेको हो। पाथीभरा ड्राइभिङ सेन्टर भोजपुरले सहरी सिक्न अवसर दिएपछि उनीहरूले सहज रूपमा सिप सिक्न पाएका हुन्। सायदै भोजपुरमा पहिलोपल्ट हामीले यो ओडाबाट गरे जस्तो लाग्छ। यस्तो कार्यक्रमहरू जिल्लाको हरेक कुना कुनाबाट चाहिँ आयोजना भएर विदेशी नै लागेका युवाहरूलाई चाहिँ आफ्नै देशमा रोक्ने केही कार्यक्रमहरू जस्तै सिपमुलकमा ड्राइभिङ जस्तै अन्य पनि कार्यक्रमहरू आउनुपर्छ। अब हामीले अब अन्त गरेर सिक्दाखेरि 35-40 हजार रुपियाँ चाहिँ खर्च गर्नुपर्छ भनेदेखि 20-25 हजारमै हामीले चाहिँ यहीँ आफ्नो ठाउँमै आफैले के अरे सिक्न पाउँदा चाहिँ एकदम खुसी नै छु भन्नुपर्छ। पाथीभरा ड्राइभिङ सेन्टरले एक वर्ष अघिबाट जिल्लामा नै सहरी साधन सिक्ने अवसर दिएको हो। त्यसपछि सिप सिकेर कतिपयले त रोजगार समेत पाएका छन्। ट्राफिक प्रहरीको सहकार्यमा सेन्टरले सहरी दुर्घटना न्यूनीकरण गर्नका लागि सचेतनामूलक कार्यक्रम समेत गर्दै आएको छ। अहिलेसम्म लगभग 200 जना जति गाडी स्कुटी 200 जना जति सिकाएको छु। कतिजनाले व्यावसायिक रूपमा रोजगार पनि भइसकेका छन्, कतिजनाले यहाँ जस्तै अब मेरो प्रशिक्षक अहिले जो हुनुहुन्छ उहाँले चाहिँ मैले सिकाएर उत्पादन गरेर यहीँ प्रशिक्षक भइरहेको छ। आफ्नै ठाउँमा सहरी साधनको सिप लिन सहज भएपछि स्थानीय तहहरूले पनि सिप सिक्नको लागि बजेटको व्यवस्था गर्दै आएका छन्। भोजपुर नगरपालिका वडा नम्बर 6 बोखिमले 6 जनालाई तालिममा सहभागी गराएको जनाएको छ। यसले युवा युवतीलाई स्वरोजगार बन्नको लागि सहयोग पुग्ने भोजपुर नगरपालिकाले जनाएको छ। सिप सिक्यौँ भने हामी आत्मनिर्भर बन्छौँ, हामीले अरूसँग चाहिँ सहारा लिइराख्नु पर्ने स्थिति हुँदैन। र यहाँनिर अब जति पनि अहिले युवा भाइहरू मात्रै देखिएको छ होइन, अझ महिला दिदी बहिनीहरूलाई पनि राखिएको भए थियो अझ राम्रो हुन्थ्यो होला, त्यहाँ समावेशिता पनि हुन्थ्यो होला जस्तो लाग्छ होइन महिलाहरू। अब हाम्रो नगरपालिकाभित्रको हरेक युवा दाजुभाइ हाम्रो युवा दिदीबहिनीहरूलाई चाहिँ स्वरोजगार बनाउनु पर्छ, उहाँहरूको आर्थिक रूपान्तरण हुनुपर्छ भनेर अहिले हामीले विभिन्न सिप तालिमहरू गरेछ। स्थानीय तहले विगतका दिनमा बजेट विनियोजन गरेर धरान, इटहरी, विराटनगर लगायतका ठाउँमा सहरी साधनको सिप सिक्न पठाउँदै आएका थिए। तर अब भने सहरी साधन सिक्नका लागि अन्य ठाउँमा पठाउने बाध्यात्मक अन्त्य भएको उनीहरूको भनाइ छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।